हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल सोनाम्स ब्लग इन्सपायर अर बी इन्सपायर्ड। र मैले अस्ति भनेको जस्तै आजको दिनमा म हाम्रो टासी भाइहरूको घरमा आएको छु, अन्त तपाईँहरूलाई टासीको बारेमा अनि हाम्रो टासीको फ्यामिलीको बारेमा पनि म अलिकति तपाईँहरूसँग इन्फर्मेसन सेयर गर्नेवाला छु। र आज हामीसँग हुनुहुन्छ टासी अनि टासीको आबा आमा हुनुहुन्छ है। सो आखु तपाईँको नाम भनिदिनुहोस् न। टासीले सबैजनाले मेरो तर्फबाट, मेरो नाम चाहिँ पासङ लेप्चा हो, मालिङ बस्ती बस्ने। आज यहाँ पिन्छो आएर यसरी उयो गरिदिएकोमा धेरै धेरै धन्यवाद उसलाई, पिन्छो भाइलाई। काम्रे, मेरो नाम पासङ डोमा लेप्चा। सबैजनालाई टासीले नमस्ते, काम्रे म। र मेरो नाम चाहिँ टासी नामी लेप्चा, र म एउटा मालिङ बस्तीमा बस्ने एउटा सानो केटा। सो बेसिकली अब आजको कन्भर्सेसन होइन, आजको कुरा सुरु गर्दाखेरि चाहिँ आकु तपाईँलाई याद भयो टासी कहिले चाहिँ आर्मीमा जान्छु या त्यस्तो इन्ट्रेस्ट देखाएको थियो पहिला? स्कुल पढ्दै गर्दा चाहिँ अब एक दिन चाहिँ भने हो आप्पा म के अरे इन्टरभ्यू यो आर्मीको एउटा इन्टरभ्यू आएको छ, म त्यसमा उयो गर्छु भन्दाखेरि मैले चाहिँ भने अब तिमी किन आर्मी पढ्दै गरेको स्टुडेन्ट हो, तिमी किन पढ्नु नि पढ्दै गर्नु भन्दाखेरि एक उसले भने एक ट्राई गर्छु भने हो, म एक ट्राई चाहिँ गर्छु अब जस्तै भन्ने र पनि मैले अब छोरा मान्छेको उयो हो उनीहरू जस्तै भने एक दिन एकदिन अब छोरा मान्छेको उयोले चाहिँ सबै कुरा चाहिँ चाख्नु पऱ्यो, गर्नु पऱ्यो काम भनेको चाहिँ होइन। अन्त उसकै लागि मैले जस्तै उसले खुसीले उयो गरेँ त्यहाँ उसले गएर चाहिँ इन्टरभ्यू गरेछ एउटा उयसमा कल्चर स्टुडेन्टमा, त्यहाँदेखि ऊ यताउता हुँदाखेरि चाहिँ उसले चाहिँ उयो भएछ सेलेक्सन भन्दाखेरि चाहिँ उसले फोन गरेँ मलाई, अब म के अरे उसमा त सबै सेलेक्सन भयो अब के गर्नु भन्दाखेरि मैले भने तिम्रो इच्छा हो अब तिम्रो के अब तिमीले आर्मीको उयो गर्छ भने चाहिँ ठिकै छ जानु, तर बादमा ट्रेनिङ बिचमा ट्रेनिङहरू हुँदा के हुँदाखेरि बिचमा भागेर नआउनु यस्तो हुन्छ, तर गाउँको मान्छेले भन्छ प्रायः मान्छेले भन्छ फल्ना फल्ना छ गएको थियो र भागेर आयो यस्तो यस्तो भन्दा हामीले पनि सुन्नु राम्रो देख्दैन हो। त्यो टाइममा मैले अब तिम्रो खुसी अब जानु भन्दाखेरि अब त्यति त्यतिमा गएको हो। अन्त टासी एक्लै गएको थियो कि साथीहरू पनि गएको थियो? अब भन्नुपर्दामा म क्लास टुवेल्भ पढ्दै थिएँ, अब फाइनल टर्म जस्तो हुनु आँटेको थियो त्यति बेला। केटाहरू सबैजना प्लान गऱ्यो लो सही के भन्छ सबैजनाले दिउँ भन्ने हो। होइन मेरो मतलब कतिजना जस्तो चाहिँ थियो? झनै हाम्रो 10 जना जस्तो थियो नि मिलेर गएको यहीँ हाम्रो यहाँकैहरू यहाँकैहरू हाम्रो यहाँ गाउँकैहरू सबैजना यताउता गरेर स्कुलको क्लासकै चाहिँ 1-2 जना थियो, अन गाउँकोहरू थियो सबैजना हो। सबैजना गएर रेली दियो दिनु चाहिँ हो। कतिजना जस्तो सेलेक्ट भयो? 30 जना भयो सेलेक्ट त त्यति बेलासम्म 2 जना मात्रै। ए को को? 2 जनामा भन्दाखेरि म एकजना चाहिँ पाक्सेकको एकजना साथी लाक्पा छिरिङ लेप्चा भन्ने छ। सो 2 जना चाहिँ भयो? 2 जना चाहिँ भयो त्यति बेलामा चाहिँ। ए सो सिक्किम स्काउटमा जाँदाखेरि होइन जानुभन्दा अगाडि याद थियो सिक्किम स्काउट कहाँ हो के हो कसो भनेर? त्यसो सिक्किम स्काउट केही थाहा थिएन, इन्डियन आर्मी भनेर इन्डियन आर्मी भनेर फर्म बढेको थियो त्यति बेला। के त्यो मनबाटै त्यो इच्छा आएको हो कि अचानकमा त्यसै होइन दिने हो भने? इच्छा भन्दा पनि मलाई त अब एउटा इक थियो मनमा, मैले गर्छु गरेर देखाउन सक्छु भन्ने खालको। सेलेक्ट पनि भयो? सेलेक्ट पनि भयो त्यति बेला, राम्रो पनि भयो। सो बेसिकली उहाँले चाहिँ ल्याउनु भएको मेडलको नाम के भयो? मैले जुन चाहिँ मेडल लिएर आएको चाहिँ यो चाहिँ सेना मेडल ग्यालेन्ट्री अवार्ड भनिन्छ। यो मेडल चाहिँ के हो भन्दाखेरि चाहिँ र कसलाई दिए जान्छ भन्दाखेरि चाहिँ अब जसले एउटा वीरता काम गरेको, जसले अब आफ्नो ज्यानमा नै पर्वाह नगरी चाहिँ अब जसले चाहिँ आफ्नो देशलाई एउटा रक्षा गर्ने केही निम्ति गरेकोलाई ब्रेभरी जुन चाहिँ ब्रेभरीहरू यस्तो मान्छेलाई दिए जान्छ। र यो सबैजनाले पाउनु सक्छ, जसले आफ्नो हार्डवर्क उयो गरेर देखाएको छ, जसले राम्रो काम गरेर देखाएको छ यस्तो मान्छेहरूलाई सबैलाई पाउनु पनि सक्छ। तर यसमा चाहिँ आफैले हिम्मत देखाएको हुनुपर्छ र आँट चाहिँ हुनुपर्छ मान्छेको है। सो गाइज तपाईँहरूले सुनिहाल्नु भयो होइन सेना मेडलको भ्याल्यु कहाँसम्म छ भनेर है। सो बेसिकली उहाँले चाहिँ एकदम के भन्नु एउटा वीरताको काम गर्नुभएको छ होइन, र यो कुरालाई डाइरेक्ट त्यहीँ पुऱ्याइदिइहालौँ होइन। सिधा क्वेसन चाहिँ खास चाहिँ तपाईँले कसरी कमाउनु भयो त्यो सेना मेडल? अब यो सेना मेडल कसरी पाएको भन्दाखेरि चाहिँ अब हाम्रो सिक्किम स्काउटको के चाहिँ सिक्किम स्काउटलाई रेस्ट गराइ गएको चाहिँ अब 11 GR ले हो, 11 गोर्खा राइफल्सले
किन यो सिक्किम स्कलर रेस गराउनु कारण चाहिँ अब यो सिक्किमको जति पनि यो पासहरू चाइना र अब इन्डियाको पासहरू हुन्छ त्यसमा चाहिँ हामीलाई डिप्लोय गर्दै जान्छ र यहाँकै यताउता यहाँको युथ्सहरू हुन्छ यस्तो हुन्छ गुलमिलेको हुन्छ क्लाइमेट हो यो लोकलसँग चाहिँ अब यहाँको उयोसँग क्लाइमेटेसन सबैसँग गुलमिलेको हुन्छ भनेर केही आइपर्दा पनि अब एकैचोटिमा एकैचोटि अब त्यस्तो हेल्थमा लगेर छोड्दा पनि त्यस्तो असर पर्दैन नि अब मान्छे बाहिरकोलाई आएर यहाँ एकैचोटि त्यस्तो उयसमा हाई अल्टीमा लाँदाखेरि दम घुट्ने प्रब्लम सास ब्रिदिङ प्रब्लमहरू हुन्छ के हुनु सक्छ त्यो भएर चाहिँ हाम्रो उयोलाई चाहिँ रेस्ट गराएको आएको अनि त्यो दिन चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हाम्रो यो 21 जनवरी 2021 भएको काण्ड हाम्रो सिक्किम स्क्वाडलाई चाहिँ पछाडि रिजर्भ फोर्समा राखेको थियो हामीलाई रिजर्भ फोर्समा राखेको थियो रिजर्भ फोर्समा राखेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आफ्नो बङ्करमा पनि बसिरहेको थियो पछाडि बसिरहेको थियो अनि फर्स्टमा चाहिँ 14 जाट रेजिमेन्ट भन्ने एउटा 14 जाट रेजिमेन्ट छ अनि उनीहरू चाहिँ पहिला इन्ट्रेक गर्नु गएको थियो उतापट्टि चाइना र चाइनाको आर्मीसँग उनीहरू 15 जना थियो उताको नि हाम्रो नि यता 15 जना जस्तो गएको थियो त्यहाँदेखि उता फर्स्टमा जाँदाखेरि इन्ट्रेक हुँदै गर्दाखेरि अलिअलि अब उयो हुँदाखेरि हातात अलिक सुरु भएछ त्यहाँ हातात सुरु हुँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ यता सिओ साहब बस्नु भएको थियो कर्नल साहब बस्नु भएकोले गर्दाखेरि हामीलाई चाहिँ पछाडिदेखि जानु भनेर ल रिजर्भ लाइन जानु भने हो त्यहाँदेखि जस्तो हामी उता कुदेर गएकोमा चाहिँ त्यस्तै उयो डेकाल सुरु हुँदै थियो त्यति बेला हो त्यहाँदेखि केही अब अप्सन देखेन म नि गएर हेल्प गर्थेँ अब म फर्स्टमा त 14 जाटको उयोलाई नै हेल्प गर्नु गएको खासमा हेल्प गर्दै थियो फर्स्टमै गएर मैले दुईजनालाई जस्तो पक्रिहाल्यो पक्रिनु चाहिँ मजाले पक्रेर हिर्काउँदै थियो यताउता हिर्काउँदै सुरु गर्दै थियो त्यति बेला फर्स्टमा खाली हात थियो अब उताको पनि खाली हात हाम्रो पनि खाली हात त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ फर्स्टमा 40 जना जस्तो कुदेर गएको थियो अन्त उता चाहिँ 20 जना जस्तो मात्रै होइन त्यति बेला हामीले डोमिनेट गर्दै थियो मैले त 2 जना जस्तो पक्रिँदा मजाले डोमिनेट गरेर राख्नु सकिरहेको थियो यता काकीमा चेप्दा पनि हुने माथि हातले पक्रिँदा हुने डोमिनेट गर्नु सकिरहेको थियो त्यति बेला चाहिँ अनि जब फेरि उनीहरूको नि रिजर्भ फोर्स आउनु थाल्यो नि माथिदेखि झनै 60 जना जस्तो चाहिँ माथिदेखि रट लिएर त्यो कुदेर आउँदाखेरि माथिदेखि पछाडि उनीहरूको रिजर्भ कुदेर आउँदाखेरि त्यहाँदेखि उनीहरूले अब त्यो रट चलाउनु सुरु गरिहाल्यो फर्स्टमा रट चलाउनु सुरु गर्दाखेरि अब फेरि उनीहरूले डोमिनेट गर्यो हामीलाई फेरि डोमिनेट गरेको जस्तो गऱ्यो अब त्यहाँदेखि मैले पनि फर्स्टमा 2 जना पक्रेको थियो त्यहाँदेखि मेरैपट्टि आयो 5-6 जना गरममै त्यो कुदेर मेरैपट्टि आयो त्यहाँदेखि फर्स्टमा मैले ज्याकेट समाएको थियो ज्याकेटको यसो कलरको त्यहाँ समातिरहेको थियो फर्स्टमा यसो जो उयसको हातको चाहिँ जोइन्टमा हिर्कायो एकखेप हिर्काउँदाखेरि चाहिँ त्यति बेला छोड्नु मानेन मैले हो त्यहाँदेखि फेरि रटले हिर्काएको नि हात त्यो ज्याकेट छोड्छ होला भनेर मैले फर्स्ट रिस्कको जग्गा त केही देखेको पनि थिएन त्यहाँ छोडेन फेरि 4 खेप जस्तो रट हाने त्यही ठाउँमा नि हो त्यहाँदेखि त्यति बेला चाहिँ हात चुटेको जस्तो लाग्यो त्यहाँदेखि हात चिरिक मात्रै गरेको थियो त्यति बेला बर्फहरू पनि पर्दिरहेको जाडोमा हो हात त्यति बेला फेरि अलिकति चिरिक्कै पोलेको जस्तो लाग्यो त्यहाँदेखि हात यस्तो मुनि झार्दाखेरि चाहिँ उयो पनि भयो चल्नै नचलेको जस्तो लाग्यो हो त्यहाँदेखि चाहिँ पछाडि सरिरहेखेर चाहिँ हाम्रो अब गोर्खालीको हतियार हामीसँगै हुन्छ खुकुरी भन्ने त तपाईँहरूलाई देख्नु भएको होला चलाउनु भएको होला जातीय हतियार गोर्खालीको मानाइ जान्छ हो खुकुरीलाई त्यो मलाई जसँगै भयो होला यिनीहरूले त अब उयो चलाइरहेछ रट चलाइरहेछ अनि मेरोमा पनि त खुकुरी छ म एक्लै पढिगयो अनि अलिकति पछाडि चढिरहेखेरि चाहिँ खुकुरी अलिकति निकालिरहेखेरि चाहिँ लुकाएर निकाल्दाखेरि चाहिँ सट्टै घुमाइदिने हुँदाखेरि चाहिँ एकजनाको कुममा भेटायो अलिक छेउमा थियो चाहिँ अब त्यति रिस्को जग्गामा त काट्नु पनि मन लागिरहेको थियो नि अलिक छेउमा भए चाहिँ मजाले घाँटीमा भेट्ने थियो तर अलिकति म पछाडि अलिकति डिस्टेन्स भएकोले गर्दाखेरि चाहिँ अलिक टाढोदेखि उयो गरेर हान्ने हुँदाखेरि चाहिँ अलिक कुममा मजाले भेटायो त्यति बेला चाहिँ उनीहरूले फेरि चिन्यो त्यहाँदेखि त्यति बेला अब यो गोर्खा उसको हाम्रो गोर्खाली भन्यो भने चाहिँ पुरा कुनै किन डराउँछ पहिलादेखि नै नाम राखेर होला कि पुरा डराउँछ जस्तो खुकुरी निकालेमा चाहिँ तिनीहरूले चिन्यो होला त्यहाँदेखि चाहिँ उनीहरूले कराउँ एकअर्कामा कराउँदै बाक्न सुरु गर्यो गो ब्याक यस्तो गरेर गो ब्याक उसो मुभ यसो बन्नु थाल्यो सबैजना पछाडिसम्म सर्नु थाल्यो जुन चाहिँ इन्जर्ड लाइन त्यसलाई पनि बोकेर यो कुद्नु सुरु गरेँ आत् म त यस्तो अब रिस्को सम्बन्ध केही त देख्दैन आँखा अब चाहिँ छिनाउँछु भनेर चाहिँ उनीहरूको आज बोर्डर क्रस गरेर पनि गएर नि आज चिनेको जग्गा उनीहरूको बोर्डर क्रस गरेर गएर पनि हो खुकुरीको जग्गा खेदाउँदै त लग्यो नि तर नि अलि निकै खेदाउँदै लाँदाखेरि 50-60 मिटर जस्तो खेदाउनु उनीहरू फेरि माथिको ढुङ्गा टिप्नु सुरु गरेँ नि फेरि म पनि गएर ढुङ्गा टिपेँ
त्यहाँदेखि चाहिँ हाम्रो बादमा चाहिँ हाम्रो सियो साहब आएर मलाई सम्झायो मजाले आएर उस्ता छोड्दो हाम्रो सम्झायौँ कि अब यस्तो गरेर चाहिँ पछाडि लिएर आएँ त्यति बेला फेरि भनेपछि अलिक साह्रै सिचुएसन चाहिँ साह्रै थियो साह्रो अब जाडोमा हो नि डर पढिरहेको बेला चिसोमा कस्तो साह्रो हुन्छ आगो तपाईँहरूले होइन छोराले यस्तो काम गरेछ भनेर कहिले चाल पाएँ मैले त अब अलिअलि चाहिँ अब ऊ इन्जर हुन् त्यति बेला टाइममा चाहिँ अब इन्जर थिएछ अब अलिकति हातमा यसो उसले डिटेल्स कुरा त बताएन मलाई अब यस्तो छ के अरे म अलिकति रिसिन्छु भने म अलिक सन्चो छैन यसो छ भनेर अनि के भयो भन्दाखेरि मेरो हातमा अलिकति रड लागेछ भन्दाखेरि मैले भने किन रड लाग्यो यो सब भन्दाखेरि साथीहरूसँग तिमी उयो भयो के हो भने डिस्कसन भयो के हो भन्दाखेरि चाहिँ उसले भने होइन के अरे अस्ति माथि उनीहरूसँग अलिक ठक्ठक टुटु पर्दाखेरि चाहिँ रड लिएको आयो भने हो अन्त म त सुर्ता लाग्यो अब यस्तो यस्तो कचराहरू हुँदैछ माथितिर हो अब हामी बाउ आमा त अब गार्जेनहरू त पुरा सुर्ता हुन्छ अन्त मैले यताउता गरेर उसको लागि फेरि पूजा सुजाहरू के गरेर यताउता हो हामीलाई चाहिँ सुर्ता हुन्छ अब घरमा होइन अब कस्तो ठाउँमा के गर्दैछ अब हामी गार्जेनलाई त अब सुर्तै छोरी हुन्छ अन्त मैले यताउता उसको लागि पूजा सुजा गरेँ बादमा अब यताउता अलिक अब हुने के भयो ठिक भयो कि न के भयो त्यति मात्रै उयो भयो त्यहाँदेखि उसले यस्तो हुँदैछ के हो त्यति डिटेल्स उयो चाहिँ उसले भनेन मलाई हो मैले अब त्यति उयो अस्ति बादमा चाहिँ ऊ अन्त त्यो सानो मेडल थाप्ने चाहिँ आप्पा के अरे आज मेरो के अरे यो सानो मेडल थाप्ने उयो छ तपाईँहरू भिडियो हेर्नु ल यसो युट्युब उयसमा खोल्नु भने मेरोमा त मोबाइल राम्रो पनि थिएन हो त्यति बेला अन्त मैले चाहिँ उयो मर्कुस भाइको मोबाइल खाली रहेछ र उसको मोबाइलमा चाहिँ अन्त मैले खोली ओरि बिहान मजाले हेरेँ हो हामी दुईजनाले त्यति बेला अब थाहा पायो नै चाल पायो अब यस्तो यस्तो अनि तपाईँलाई कस्तो लाग्यो छोराले यस्तो मेडल लिएर आउँदा मतलब कस्तो कस्तो खुसी लाग्यो कि कस्तो एउटा हुन्छ नि त्यो भिडियो हेर्दाखेरि कस्तो लाग्यो खुसी लाग्यो आँसु होइन आँसु हाम्रो पनि आँसु चाहिँ पुरा आएको थियो नि त यसको भिडियो हेर्दै गर्दा होइन आएको साँच्चै के भनेको हाम्रो चाहिँ एकदम आँसु पनि आएको थियो होइन अब यहाँ घरमा चाहिँ कस्तो भएको छ अब हुनु त सबै हाम्रो सन्तानहरू सबैले हेऱ्यो हो त्यो भिडियो हेऱ्यो हेऱ्यो सबैले कुरा गर्थ्यो अब आँसु आयो अरे यस्तो यस्तो भन्छ तर खुसीको कुरा हो अब एकमा सबैले यस्तो हेर्दाखेरि एकमा अचानक त्यस्तो उयोहरू देख्दाखेरि हामीलाई आँसु पनि आउँछ हो किन आउने होला सबैलाई अब म हामीले मात्रै होइन फ्यामिली मात्रै होइन सारा संसारको जतिजनाले सिक्किमको उयो हेरि हेरिरहनेहरूले पनि उहाँले पनि सबैले कतिजनालाई त अब त्यस्तो देख्दा पुरा खुसी लाग्यो होला हो त्यस्तै हो अब उसले राम्रो काम गर्यो थुप्रो आउने भाइ बहिनीहरूलाई हाम्रो तासीले चाहिँ हाम्रो तासी भाइले चाहिँ इन्सपायर गरेको छ होइन अनि आशा छ तपाईँले इन्जोय गर्नुहुँदै होला यो कन्भर्सेसन है सो तपाईँहरूको होइन कुनै यस्तो एन्थमहरू छ हाम्रो यो गोर्खाको 11 जिएको छ एन्थम हामी सुन्दैन त होइन फेरि पहिला अस्ति एकताल गएको थियो होइन अन्त अब फेरि एकखेप सुन्नु इच्छा छ है एकखेप ल यो अब चाहिँ माइक यता राखिदिन्छु ल हुन्छ अलिक मजाले सुन्नु पाउँछ नि पकिबस्नु पर्दैन पर्दैन पकिबस्नु पर्दैन ल अब सुरु गरौँ हाम्रो हाम्रो एन्थम यो चाहिँ 11 गोर्खा राइफल्सको एन्थम हो र अब म सुरु गर्न गइरहेको छु र तपाईँहरूले आशा गर्नेछ मन पराइदिनुहुन्छ होला किरातो वीर किरातोको रक्षा गर्छ देशको योद्धाहरू यस्ता छन् बाजी लाउँछ प्राणको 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 स्वतन्त्रपछि आमाले जन्माएका वीरहरू 11 गोर्खा नामले आतङ्क मचाउने वीरहरू स्वतन्त्रपछि आमाले जन्माएका वीरहरू 11 गोर्खा नामले आतङ्क मचाउने वीरहरू प्रसिद्ध छोला क्षेत्रमा ठुलो साहस देखाए किरात वीर किरातको रक्षा गर्छ देशको योद्धाहरू यस्ता छन् बाजी लाउँछ प्राणको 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 कारगिल सीमा क्षेत्रमा सिङ्गो नाम कमाए वीर किरात गोर्खाले बोक्रामा अड्डा जमाए कारगिल सीमा क्षेत्रमा सिङ्गो नाम कमाए वीर किरात गोर्खाले बोक्रामा अड्डा जमाए प्रसिद्ध छोला क्षेत्रमा ठुलो साहस देखाए किरात वीर किरातको रक्षा गर्छ देशको योद्धाहरू यस्ता छन् बाजी लाउँछ प्राणको प्राणको
प्राणको प्राणको प्राणको वीरता साहस देखाए गन्जुरा एमडी राईले खुनका नदी बगाए मनस पुनित वीरहरूले वीरता साहस देखाए गन्जुरा एमडी राईले खुनका नदी बगाए मनस पुनित वीरहरूले बहादुरमा बहादुर नाम पाए बडालिक भन्ने क्षेत्रमा किरात वीर किरातको रक्षा गर्छ देशको योद्धाहरू यस्ता छन् बाजी लाउँछ प्राणको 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 प्राणको। धन्यवाद। सो गाइज अहिले चाहिँ म यो निकाल्छु। सो गाइज अहिले अलिकति पानी पऱ्यो होइन, अब अलिकति दुई तिनवटा क्वेस्चन छ, त्यसलाई लोकेसन चेन्ज गर्नु पर्ला है। यहाँको पानी पऱ्यो, यता नभए चाहिँ तलै गरौँ है। पानी पऱ्यो होइन, सो लोकेसन चेन्ज, लेट्स गो। अनि एक दुईवटा लास्ट क्वेस्चन छ है, एक दुईवटा दुई तिनवटा क्वेस्चन छ, सो त्यो पनि हामी सोधिहालौँ एन्ड देन यो सकि पनि हाल्छ है। सो ओके टासी, यस्तो काम गरेर आयो होइन, यति मान्छेहरूलाई इन्सपायर गर्यो है, आउने भाइ बहिनीहरूलाई के मेसेज छ आफ्नोबाट? अब आउने भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब जसरी अब लाइफमा चान्सेस आउँछ त्यो चान्सेसहरूलाई चाहिँ नछोड्नु हो। लाइफमा धेरै अपर्च्युनिटी दिएको हुन्छ, अब दिएर पठाएको हुन्छ, मान्छेले एक खेप गर्छ दुई खेप गर्छ, त्यो हार खाने खाइहाल्नु भएन नि। जुन चाहिँ हारेको चिजलाई चाहिँ लिएर मैले ल गरेर देखाउँछु भने इक राखेर गरेछ भने जुनै पनि सक्सेस भइहाल्ने छ, किनभने यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स पनि हो, र सेक्स त सेल्फ एक्सपिरियन्स पनि हो आफ्नो रिसले एक फिस्ट भन्दा होइन, किनभने अब हाम्रो हामीलाई पनि के प्राउड लाग्छ नि हाम्रो आफ्नो भाइले होइन, बहुत कुराहरू अब हामी उमेरमा बहुत फरक छ तर हामीभन्दा सौ गुणा उसले डलाग्दो काम गरेर आएको छ, हामीले यहाँ बसेर केही उखार्नु सकेको छैन। उसले गयो, हाम्रो भाइ गयो, गएर उसले आफ्नो के छ त्यो जुन चाहिँ दिएको छ काम होइन, त्यो कामलाई एकदम बखुबी राम्रोसँगले निभाउनुमा सफल भएको छ। सो त्यही कुराले हो हामीलाई पनि एकदम इन्सपायर हुन्छ होइन, भाइ बहिनी मात्रै होइन म पनि इन्सपायर भएको छ एन्ड थ्याङ्क्यु सो मच है। अब मेरो त अब एकजना छोरा टासी, एकजना त्यो अब छुमसाङ हो छोरी, अब भर्खर यो पालि ट्वेल्भ सकेर उसले पनि अब दुःख सुख मैले अब सानो एउटा उयो गरेर भने उसलाई अब कलेज अहिले बेङ्गलोर कलेजमा उसको अब पढ्दैछ, नर्सिङ उसले अब नर्सिङ कलेज उयो गरिरहेछ पढ्दैछ। अब केटाकेटीले अब जहाँसम्म भने पढ्ने केटाकेटीले हामीले जहीँबाट पनि कसो हुन्छ ऋण लागेर भए पनि के हुन्छ, नानीहरूले पढ्ने केटाले हामीले पढाउनु पऱ्यो, उनीहरूको इच्छा जहाँसम्म उनीहरूले पढ्छ के गर्छ होइन, आउँदो फ्युचरमा उनीहरूलाई खुसी हुनेको अब पढेर आएपछि उनीहरूले एउटा लको एकदिन अब उनीहरू पढेर आएछ भने एउटा एकदिनदेखि एउटा उनीहरूको लागि काम पायो भने उनीहरूको लागि हो। अन्त्यमा चाहिँ होइन लास्टमा चाहिँ तपाईँहरूले होइन भाइ अब आउने भाइ बहिनीहरूलाई के सजेस्ट गर्नु छ आएको? अब यस्तो भन्छु म चाहिँ अब आउँदो के अरे भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने नराम्रो खाने कुराहरू नसिक्नु, अब यस्तो चाँडाक्सीहरू खानेपट्टि अब यस्तो ड्रग्स गाँचा खानेपट्टि नजानु, राम्रोसँग तपाईँहरूले घरमा आमा बाउले कामहरू सघाइदिनु हो, राम्रोसँग अब पढ्दैछ पढ्नु, म यही भन्छु तपाईँहरूले हो, अन्त आमा बाउले पनि तपाईँ छोराछोरीहरूलाई अब यस्तैबाट गाइडेन्स गरेर नानीहरूलाई राम्रोसँग उयो गर्नु, कहाँ के नानीहरूले राम्रो खाँदैछ नराम्रो खाँदैछ तपाईँहरूले पनि अलिकति यसरी हेरविचार गरेर चाहिँ उयो गरिदिनु, अब तपाईँहरूले पनि यसमा चाहिँ राम्रोसँग अलिकति याद गरिदिनु, नानीहरूले पनि अब के अरे भाइ बहिनीहरूले पनि अब यस्तै काम राम्रो गर्नु र राम्रो पढेर राम्रो दिशामा होइन जाने कोसिस गर्नु मेरो भन्ने चाहिँ एउटा उयो छ। थ्याङ्क यू सो मच है आकुवाङ्यलाई अन्त हाम्रो टासीलाई पनि है, एन्ड मैले अस्ति भने जस्तै एउटा सानो सरप्राइज छ है हाम्रो टासी भाइको लागि, अनि एकछिन पक्रिनु त, टासी भाइको लागि एउटा सरप्राइज छ होइन, आशा छ उसले मनपर्छ होला है, यो चाहिँ एउटा टी सर्ट छ होइन। सो गाइज यो चाहिँ हो मैले मेरो साथीको स्टोरबाट मगाएको होइन, हाम्रो साथीले स्टोरमा यस्तो खालको टी सर्ट डिजाइनिङहरू गर्दोरहेछ, त्यही भएर मैले मेरो भाइको लागि सोचेर चाहिँ आएको यो इन्सपायर अर बी इन्सपायर्ड भनेर भाइलाई दिँदै गरेको है। लु टासी थ्याङ्क यू सो मच है, अब मलाई किन धन्यवाद होइन, यो चाहिँ होइन तपाईँले हामीलाई एकदम सबैजनालाई इन्सपायर गरेको छ, त्यही भएर चाहिँ मैले एज अ गिफ्ट यो अब बेसी ठुलो कुरा दिनु सकिनँ तर आफ्नोबाट मनबाट दिएको यो चाहिँ होइन, आशा छ तपाईँले मन पर्नुहुन्छ नि त लगाएर हिँड्नुहोस् होला है।
यो टी-शर्ट प्रिन्टिङको हैन डिस्क्रिप्सनहरु म तपाईहरुलाई मेरो डिस्क्रिप्सन बक्समा लिंकहरु या नम्बर्सहरु के छ म त्यो तपाईहरुलाई ट्याग गर्दिन्छु हैन अनि तपाईहरुले पनि गरे विजिट गर्न सक्नुहुन्छ नामचीमा छ स्टोर है डम्बोस प्रिन्ट भनेर या एडभर्टाइजमेन्ट एजेन्सीहरु छ उसको है सो एकदम राम्रो पाउँदो रहेछ सामानहरु हैन एन्ड दिस इज नॉट पेड प्रमोशन यो जस्ट मैले साथीबाट मगाएको थियो र राम्रो रहेछ र चाहिँ मैले तपाईहरुसँग शेयर गरेको हैन अनि तपाईहरुले पनि ट्राई गर्न सक्नुहुन्छ यस्तो चीजहरु ट्राई अब के भन्नु टी-शर्टहरु आफ्नै डिजाइनको कस्टम टी-शर्टहरु चाहियो भने चाहिँ प्लीज त्यो डिस्क्रिप्सनमा हेर्दिनु होला अनि विजिट गर्नु होला हाम्रो डम्बो स्प्रिन्टको यो स्टोर छ त्यसमा थ्यांक यू सो मच आइहेलाई एकदमै यस्तो अनमोल गिफ्ट दिनुभयो मलाई र यो टी-शर्टमा नि यस्तो मजाले लेख्नु भएको छ इन्सपायर अर बी इन्सपायर सोनम ब्लग्स र तपाईँले सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनुहोस् र हेरिदिनुहोस् आगेको ब्लग्सलाई र अब के भन्नु त्यही आगे हाम्रै अब गाउँठाउँ सबैजना मिलेर एउटा हातदेखि अब अर्को हात सपोर्ट गरेर त्यहाँदेखि यस्तै गर्दै गर्दै गएपछि चाहिँ क्या त्यहाँदेखि अब यो के भन्नु अब अझै राम्रोभन्दा पनि राम्रो हुँदै जानेवाला छ र तपाईँहरूले अझै सब्सक्राइब गरेको छैन पनि गरिदिनुहोस् होला थ्याङ्क यू सो मच थ्याङ्क यू अन्त अब गाइस तपाईँहरूले एकदम के भन्छ आशा छ तपाईँहरूले यो भिडियो मन पराउनु भयो होला होइन अनि आशा छ हाम्रो गाउँलेहरूले पनि हेर्नुहुन्छ होला यो भिडियो अनि धेरै भाइहरू पनि हेर्छ होला सो बेसिकली वाट वी वन्ट टु लाइक के सेयर गर्न चाहन्छु भन्दाखेरि अगर तपाईँले कुनै चिज साँच्चीमै इच्छा गर्नुभएको छ राम्रो कुरालाई है फेरि नराम्रो कुरापट्टि होइन राम्रो कुरामा इच्छा राख्नु भएको छ र कोसिस गर्नुभयो भने चाहिँ सक्सेस चाहिँ पाउँछै पाउँछ भन्ने चाहिँ हाम्रो एक्जाम्पल यहीँ छ है सो भाइले पनि पहिलादेखि उसको इच्छा चाहिँ थियो है त्यसमै कोसिस गरेर उसले लास्टमा फाइनल्ली एकदम राम्रो अचिभमेन्ट पनि भएको छ अनि दशाको अब थ्याङ्क यू भन्नु मलाई सबलाई सो गाइज यु आर वाचिङ सोनाम्स ब्लग इन्सपायर अर बी इन्सपायर्ड एन्ड दिस इज मी यर ब्रदर अ फ्रेन्ड सोनाम बिन्चो भुटिया अनि यहाँ विथ तासीको फ्यामिली एन्ड छुमसाङलाई पनि यहाँ मिसिङ हुँदैछ छुमसाङ बेङ्गलोरमा छ यहाँको सो एनिवेज थ्याङ्क यू सो मच फर वाचिङ किप सपोर्टिङ सोनाम्स ब्लग बाई